नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। बेमौसमी वर्षातबाट धानबारीमा भएको क्षतिको राहत उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। 3 देशका लागि राजदूत सिफारिस। प्रधान न्यायाधीशले राजीनामा नदिए सडक आन्दोलन सर्काउने बारको तयारी। न्यायालयमाथि प्रश्न उठ्नु अनिष्टको सङ्केत भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सहित 3 मन्त्रीले लिए शपथ। आफ्नो कार्यकाल भ्रष्टाचार रहित हुने दावी। बेलायत र फ्रान्स बीच माछा मार्ने अधिकारलाई लिएर विवाद। माछा विवाद अन्त्य गर्न फ्रान्सलाई बेलायतको आग्रह। र मेयर कप भेटरान्स फुटबलको क्वार्टर फाइनलमा झापा र पोखरा 11 प्रवेश। समूह एफबाट चितवन पनि क्वार्टर फाइनलमा। जनता समाचारमा अब पूरा समाचार। सरकारले बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 10 कट्ठासम्म जग्गा भएका किसानलाई क्षतिको 65%, 10 कट्ठादेखि 3 बिघासम्म जग्गा भएका किसानलाई क्षतिको 30% र 3 बिघाभन्दा बढी जग्गा भएका किसानलाई क्षतिको 20% का दरले सरकारले न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने निर्णय गरेको हो। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल बनाउने र कार्यदलले 5 दिनभित्र कार्यविधि बनाई स्वीकृतिका लागि पेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। कृषकहरूलाई राहत उपलब्ध गराउने, पूर्ण रूपमा क्षति भएका हकमा साना किसान बढीमा 10 कट्ठासम्म वा सो बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम 65%, मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठुला किसान 3 बिघाभन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% का दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने। बैठकले महालेखा परीक्षकको कार्यालयमा रिक्त उप महालेखा परीक्षक पदमा महेश्वर काफ्ले र वामदेव अधिकारीलाई बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, बेलायतका लागि नेपाली राजदूतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्रीलाई नियुक्तिको लागि सिफारिस गरेको प्रवक्ता कार्कीले बताउनु भएको छ। त्यस्तै नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा नेतृत्वको भ्रमण दललाई भारत भ्रमणको स्वीकृति दिने, नेपाली सेनाका उपरथी सरोज प्रताप राणालाई रथी पदमा बढुवा गर्ने, सुनकोशी मरिन डाइभर्सन आयोजनाको प्रथम चरणको निर्माण कार्यका लागि वन क्षेत्र प्रयोग गर्न दिने लगायतको निर्णय गरिएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। त्यस्तै सरकारले संसद अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले शुक्रबार रातिदेखि लागू हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नका लागि सिफारिस गरेको हो। प्रतिनिधि सभाको 9औं र राष्ट्रिय सभाको 10औं अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको हो। संसदको चालु अधिवेशन भाद्र 23 गते आह्वान गरिएको थियो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा एमालेले अधिवेशन अवधिभर अवरोध गरेको थियो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि एमालेले नाराबाजी र अवरोध गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक कार्तिक 29 गतेका लागि तय गरिएको थियो भने राष्ट्रिय सभाको अर्को बैठक अनिश्चित रहेको थियो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेले आज पनि प्रतिनिधि सभाको बैठकमा अवरोध तथा नाराबाजी गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेले विरोधलाई निरन्तरता दिएको हो। बैठकमा एमालेको अवरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा नियमावली 2075 को नियम 210 को उपनियम 4 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा उपस्थित हुन नसकेका 3 सांसद झलनाथ खनाल, कर्मा घले र प्रदीप गिरीको अनुपस्थितिको सूचनालाई सभाले स्वीकृति जनाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिन चौतर्फी दबाव परे पनि प्रधान न्यायाधीश जबरा भने राजीनामा नदिने अडानमा हुनुहुन्छ। जबराले राजीनामा नदिए नेपाल बारले प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेशमा रोक लगाउनेदेखि सडक आन्दोलन चर्काउनेसम्मको तयारी गरिरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा गर्न चौतर्फी दबाव परेको छ। तर जबरा भने सक्छौ पनि महाभियोग लगाऊ, तर सडकबाट कसैले माग्दैमा राजीनामा नदिने अडान लिनु भएको छ। सर्वोच्चका 14 न्यायाधीशले इजलास बहिष्कार गर्दा पनि प्रधान न्यायाधीश जबराले एकल इजलासमा 28 मुद्दाको सुनुवाई आफैले गर्ने, तर असन्तुष्ट न्यायाधीशलाई इजलासमा बस्न दबाव भने दिनु भएको छैन। सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीशबीच बहिष्कारको अवस्था सिर्जना भए पनि कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराको राजीनामा माग गरेको छ। बारले सर्वोच्चमा बहस नगर्ने पनि जनाएको छ। बारले इजलासमा भद्र विरोध गर्ने, प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउनेदेखि सडक आन्दोलन चर्काउने सम्मका कार्यक्रमको तयारी गर्दैछ। बिहिबारसम्म पनि राजीनामा नगरे शुक्रबार बैठक बसेर आन्दोलनका कार्यक्रमबारे छलफल गर्ने महासचिव पौडेलको भनाइ छ। नेपाल राज्यभर हाम्रा 89 अहिले एउटा थप गरेर 90वटा बार इकाइहरू छन्। ती सबै बार इकाइहरूलाई हामीले यसमा चाहिँ सहयोग गर्नको लागि अनुरोध गरेका छौँ र देशभरिका कानुन व्यवसायी साथीहरू यहाँ चोलेन्द्र शमशेर राणा सामान्य प्रधान न्यायाधीशज्यूको विरोधको कुरा होइन, न्यायपालिका बिग्रियो, न्यायपालिकाको सुधार गर्नु पर्यो भन्ने विषयमा नेपाल बार एसोसिएसनका सम्पूर्ण कानुन व्यवसायीहरू र मात्रै होइन आम नागरिक समाज जनता समेत सबै यस पक्षमा छन्। न्याय क्षेत्र नै विकृत बनाएका प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने आफूहरूको मागलाई सर्वसाधारणबाट पनि समर्थन भएकाले आन्दोलन तार्किक निष्कर्षमा पुग्ने बारका पदाधिकारीहरूको भनाइ छ। न्यायपालिकाभित्र चाहिँ के छ भने राजनीतिक हस्तक्षेपलाई खुले आम आमन्त्रण चाहिँ के छ भने प्रधान न्यायाधीशकै तहबाट भएको हामीलाई अनुभव भयो र यसको लागि चाहिँ जिम्मेवार संवैधानिक व्यवस्थाहरू पनि छन् भनेर हामीले 3वटा कुरा खास गरेर न्याय परिषद, संवैधानिक परिषद र चाहिँ के छ भने संसदीय सुनवाई, यी कुराहरूलाई पनि हामीले जिम्मेवार ठानेका छौँ। त्यहाँले अब आगामी दिनमा राजनीतिक दल, संसद, नागरिक समाज सबैको पहलबाट चाहिँ यो संविधान संशोधनको लागि दबाव सिर्जना गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। सुरुमा विरोध स्वरूप कालोपट्टि बाँधेर इजलासमा जाने, सुरुको दिन 1 घण्टा र भोलिपल्ट 2 घण्टा गर्दै समय बढाएर धरना दिने, त्यसपछि बेन्च नै बहिष्कार गर्ने जस्ता कार्यक्रम बारे छलफल भइरहेको छ। त्यही भद्र हिसाबले प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने, देशभरका अदालतमा केही घण्टा ठप्प गर्नेदेखि सडक आन्दोलनका कार्यक्रमका विषयमा छलफल भएको बताइएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रमा न्यायालयमाथि प्रश्न उठ्नु अनिष्टको संकेत भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकामा गम्भीर रोग देखिएकाले न्यायपालिकाले नै यसको उपचार गर्नुपर्ने बताउनुभयो। उहाँले न्यायाधीश नियुक्तिदेखि सबै प्रक्रिया त्रुटिपूर्ण रहेको बताउँदै भागबण्डामा चल्ने कामले न्यायालयको प्रतिष्ठामा आघात पुगेको तर्क गर्नुभयो। उहाँले न्यायपालिकाबाटै समस्या सृजना भएकाले त्यसको निरूपण पनि न्यायालयभित्रैबाट गर्नुपर्ने बताउनुभयो। अहिले न्यायालयभित्रैबाट यस्तो प्रकारको विवाद आउनु लोकतन्त्रको निम्ति शोभनीय होइन, यो गम्भीर अनिष्टको सङ्केत हो। त्यसले हाम्रो एउटा स्पष्ट बनाएर मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालयभित्रैबाट उहाँले गर्नु सबभन्दा राम्रो हुन्छ। उहाँले गर्न सक्नु भएन भने त फेरि व्यवस्थापिकाले आफूले गर्ने काम त गर्छ। अध्यक्ष भट्टराईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद पुनः स्थापना नै गलत भनिरहनु पानी धमिल्याएर माछा मार्ने कोसिस मात्रै भएको बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद मीन विश्वकर्माले न्यायपालिकाको समस्या समाधान न्यायपालिका भित्रबाट नै हुनुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै सांसद विश्वकर्माले यस्तो बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीशको गल्ती नभए सर्वोच्चका न्यायाधीशहरूसँग बसेर छलफल गरी न्यायपालिकाको गरिमा बढाउनु पर्ने बताउनुभयो। सांसद विश्वकर्माले सरकारी कार्यालयमा हाकिम मन नपरेर आन्दोलन गरेको जस्तो न्यायाधीशहरूले गर्न नहुने तर्क गर्नुभयो।
जस्तो हाकिम मन नपरेको विषय उठाएको जस्तो गरी जसरी बाहिर आयो यति हलुका गरी बाँकी न्यायाधीशहरू पनि आउनु हुँदैन थियो भन्ने मेरो व्यक्तिगत धारणा हो। नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहले हरेक राजनीतिक दलको नेतृत्वको अक्षमताका कारण देश अघि बढ्न नसकेको बताउनुभयो। उहाँले एउटै व्यक्ति पार्टीको लगातार नेतृत्वमा बसिरहनाले देशले 30 वर्षमा पनि गति लिन नसकेको बताउनुभयो। विगत 30 वर्षदेखि यो देश अगाडि नबढ्नुको कारण के भने सेम व्यक्ति सेम नेतृत्व हरेक पार्टीमा कब्जा गरेर बस्छ। सेम व्यक्ति उलटपलट गरेर पार्टी अध्यक्ष हुने या प्रधानमन्त्री हुने, त्यसले देश कहीँ पनि पुग्दैन। त्यसैगरी नेपाली कांग्रेसका अर्का नेता भीमसेन दास प्रधानले न्यायालयको समस्या न्यायालयबाटै निरूपण हुनुपर्ने बताउनुभयो। यसले न्यायालयको पनि गरिमा बस्ने र सम्मानित अदालतमा रहेका न्यायाधीशहरूको पनि एउटा आफ्नो इज्जत बच्ने। सांसद प्रधानले प्रधान न्यायाधीशले सो विवेकले निकास दिनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले संसदलाई सुचारू गर्न सभामुखले पहल गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद पोखरेलले संसदलाई सुचारू रूपमा चलाउन सभामुख र जनप्रतिनिधिको पहलको आवश्यक रहेको बताउनु भएको छ। उहाँले कोरोना, लिपुलेक र लिम्पियाधुराको समस्या, निर्वाचन र चाडबाडको बीचमा रहेकाले संसद सुचारू गर्न सबैको सहजता आवश्यक रहेको बताउनुभयो। तिनीहरूका आफ्ना निर्वाचन क्षेत्रसँग जुडेका विषयहरू छन्। जनगणना हुँदैछ, लिम्पियाधुरा, लिपुलेकको, कालापानी क्षेत्रको इस्युहरू छ। महत्त्वपूर्ण चाडपर्वहरूको बिचमा छौँ हामीहरू। जनताले एक ढङ्गले चाहिँ सुरक्षा खोजेको हुन्छ, सुविधा खोजेको हुन्छ। कोरोनाको जो महामारीबाट अझै निक्लिएको छैन। त यस्तो खालको बेलामा चाहिँ संसद चाहिँ सरकारको पनि थलो हो र प्रतिपक्षको पनि थलो हो। सांसद पोखरेलले संसद, सरकार र प्रतिपक्षको पनि थलो भएकाले सबैले मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद सुजिता साक्यले अहिलेको सरकार नै अवैधानिक तरिकाले बनेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै सांसद साक्यले अहिलेको सरकार नै अवैधानिक रहेको बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीशमाथि प्रश्न उठ्नुमा अहिलेको सरकार पनि जिम्मेवार रहेको बताउनुभयो। यो महाभियोगको समाधान यो होइन, किनभने यसमा जुन अहिले जसरी सरकार बन्यो त्यो सरकार बनेको तरिका पनि अवैधानिक थियो र यसमा चाहिँ सरकार पनि, जो सरकारको नेतृत्व अहिले छ, नेतृत्व पनि जिम्मेवार छ र अब यसमा न्यायालय त जिम्मेवार हुने नै भयो। यो दुईटै पक्षबाट हामीले चाहिँ समीक्षा गर्नुपर्छ र निकासलाई त अब त्यो त अब आफ्नो नैतिकताको आधारमा अब राजीनामा दिने सबैले राजीनामा दिनु पर्यो। त्यो टिम जो संलग्न छ सबैले राजीनामा दिनुपर्छ। नेकपा एमालेका सांसद झपट रावलले अदालतको बेथितिलाई कानुन सम्मत निकास दिनुपर्ने बताउनुभयो। उहाँले न्यायालयले नै न्याय खोज्नु विडम्बना भएको बताउनुभयो। जहाँ बेथिति छ त्यहाँ बेथितिलाई रोक्नका लागि अनि त्यसै कानुनले जे भन्छ कानुन अनुसार अनि त्यसै हामी अगाडि बढ्नुपर्छ। न्यायका लागि न्यायालयभित्र जुन खोजी भइरहेछ योभन्दा विडम्बना अरू केही पनि हुन सक्दैन। सांसद महेश बस्नेतले व्यक्तिगत ढङ्गले नभई प्रवृत्ति र नीतिगत ढङ्गले न्यायपालिकाको सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशको राजीनामा मागेर मात्रै समस्याको समाधान नहुने बताउनुभयो। नीतिगत ढङ्गले सुधार गर्ने कुरामा जानुपर्छ। अब प्रधान न्यायाधीशको राजीनामा मागेर अहिले देखिएका अदालतभित्रका विसङ्गतिहरू, विकृतिहरूलाई चाहिँ हल गर्न सकिन्छ भन्ने एउटा कोणबाट जुन कुरा उठिरहेको छ त्यो कुरामा चाहिँ हामी चाहिँ कन्भिन्स छैनौँ। सांसद बस्नेतले न्यायपालिकालाई सुदृढ बनाउन प्रधानमन्त्रीको पहलमा सर्वदलीय बैठक बसेर यसको निकास दिनुपर्ने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने मन्त्री परिषदको निर्णय, भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस।
प्रधान न्यायाधीशले राजीनामा नदिए सडक आन्दोलन चर्काउने बारको तयारी, न्यायालयमाथि प्रश्न उठ्नु अनिष्टको संकेत भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सहित 3 मन्त्रीले लिए शपथ, आफ्नो कार्यकाल भ्रष्टाचार रहित हुने दावी। बेलायत र फ्रान्सबीच माछा मार्ने अधिकारलाई लिएर विवाद, माछा विवाद हत्या गर्न फ्रान्सलाई बेलायतको आग्रह। र मेयर कप भेटफ्रान्स फुटबलको क्वार्टर फाइनलमा झापा र पोखरा 11 प्रवेश, समूह एफबाट चितवन पनि क्वार्टर फाइनलमा। जनता समाचारमा अब थप समाचार। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको टुङ्गो लगाएको छ। बिहिबार ललितपुर च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले 10औं महाधिवेशनमा आउने प्रतिनिधिको टुङ्गो लगाएको हो। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा करिब 1536 जना प्रतिनिधि रहने बताइएको छ, जसमध्ये 1196 जना भूगोलबाट आउनेछन् भने केन्द्रीय आयोग र केन्द्रीय कमिटीका पदेन सदस्य 262 र यसको 5% अन्य प्रतिनिधिहरू मनोनित गर्ने बताइएको छ। हरेक प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा 1500लाई आधार मानेर अनिवार्य 1 जना महिला र 2 जना खुल्ला गरी 3 जना प्रतिनिधि चुनिने छन् भने 1500 भन्दा माथि प्रत्येक 1000 सदस्य बराबर थप 1 प्रतिनिधि सदस्य हुनेछन्। हरेक जनसङ्गठनबाट 5-5 जनाको प्रतिनिधित्व हुनेछ। केन्द्रीय विभाग र केन्द्रीय कार्यालयबाट 3 जना र प्रवासका सदस्यबाट 20 जनाको प्रतिनिधित्व हुनेछ। महाधिवेशनमा संलग्न हुन करिब 62 विदेशी पार्टीहरूका 2 अतिथिलाई निमन्त्रणा गरिएको छ। बागमती प्रदेश सरकारको मुख्यमन्त्रीमा एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता राजेन्द्र पाण्डेले शपथ लिनुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले नेपालको संविधानको धारा 2 को उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था अनुसार पाण्डे मुख्यमन्त्री बन्नुभएको हो। एमालेका तर्फबाट धादिङ क्षेत्र नम्बर 1-1बाट विजयी बनेका पाण्डे बागमती प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नुभएको छ। यसअघि प्रदेशमा डोरमणि पौडेल र अष्टलक्ष्मी साक्यले सरकारको नेतृत्व गरिसक्नु भएको छ। यसैबीच मुख्यमन्त्री पाण्डेले गठबन्धनका प्रत्येक दलबाट 1-1 जना मन्त्रीले पनि शपथ लिएका छन्। नेपाली कांग्रेसबाट कृष्ण कडेल भौतिक पूर्वाधार मन्त्री, माओवादी केन्द्रबाट कुमारी मुक्तान सामाजिक विकास मन्त्री र नेकपा एकीकृत समाजवादीबाट कृष्ण खनालले आन्तरिक मामिला तथा कानुन मन्त्रीमा शपथ ग्रहण गर्नुभएको हो। बाँकी मन्त्रीहरूको चयन भने तिहारपछि मात्रै गरिने सत्ता गठबन्धनमा सहमति भएको बताइएको छ र यति बेला मन्त्री परिषदको बैठक बसिरहेको पनि बताइएको छ। त्यस्तै बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले आफ्नो कार्यकाल भ्रष्टाचार रहित हुने बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले सुशासन दिने कोसिस गर्ने र समाजवाद उन्मुख कार्यक्रम अगाडि सारेर जनताको सेवा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मेरो कार्यकाल भ्रष्टाचार रहित कार्यकाल हुनेछ। सुशासन दिने हामीले कोसिस गर्छौँ। एउटा निश्चित सिस्टम बनाएर निश्चित अवधिभरि जनताले राखेका कुराहरूलाई त्यसको समयमै समाधान दिने। प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने बारे बोल्दै केन्द्रमा भएको सहमति अनुसार नै आफू मुख्यमन्त्री बनेको भन्दै केन्द्रमा गठबन्धनले जे निर्णय गर्छ त्यसै अनुसार आफू अगाडि बढ्ने पनि उहाँले बताउनु भएको छ। केही दिन अघि देशभर परेको बेमौसमी वर्षाले 25 जिल्लामा धान बाली नष्ट गरेको छ। भकारीमा पुग्नुपर्ने धान हिलोमा मिसिदा परिश्रम त खेरा गयो नै, किसानको मुखको गाँस समेत खोसिएको छ। यतिखेर किसानहरू सरकारबाट सहयोगको आश गरेर बसिरहेका छन्।
कार्तिक महिना सामान्यतया किसानहरू पाकेको धान काटेर थन्क्याउने उत्साहमा हुन्छन्। वर्षभरिको अन्नको जोहो भएको ढुक्कको सास फेर्ने बेला कसले अनुमान गरेको थियो र झमझम परेको पानी र बाढीले धान डुबाउँछ भनेर। तर भयो त्यस्तै नै। कार्तिकको पहिलो हप्ता परेको अविरल वर्षाले किसानहरूको खुसी क्षणभरमै बगायो। हम एक मुना बचा पाए 2-2.5 बीघा खेत रहे, हम कतई जम्मे पहाड़ आ रहे, अब हम का खाएंगे। हमार तो कतई कछु ना रहेगा, हम तो हाथ धोए के बैठ रहे, हमें एक बूदा अपन घरे ना ले गए हैं तो हम का खाएंगे। अब हम कहाँ जाए, कहाँ बैठे, का खाए, हम जी हैं का अपन बच्चन के खवाए हैं, हम तो मरी गए अब से। सरकारले धानको क्षतिको विवरण संकलन गरेर राहत रकम दिने प्रतिबद्धता जनाए पश्चात किसानहरू थोरै भए पनि राहत महसुस गरिरहेछन्। किसानहरू चाँडोभन्दा चाँडो राहतको पर्खाइमा छन्, तर सरकारको कामको गति भने कछुवा गतिमा छ। एक्कासी आएको बाढीले खेतीसँगै धेरै जसो बस्तीका घर समेत डुबेको अवस्थामा किसानहरू तत्काल राहत चाहन्छन्, तर सरकारका प्रतिनिधिहरू विवरण संकलन भइरहेको बताइरहेछन्। जिल्लाहरूमा हाम्रो यो सञ्चार अवरुद्ध थियो। हिजो छोडी अस्ति बेलुकादेखि खुलेको छ अनि बाटोघाटो टुटेको छ र हाम्रो कृषिको कर्मचारीहरू जाने क्रम जारी छ, हिँडेर गइरहेछन्, कोही कसरी गइरहेछन्। नोक्सानी भयो भनेर हामी 8-10वटा टोली बनाएर गाउँमा गएको छ। करिब 50-60% काम सिद्धिएको छ। वडा सदस्यहरू नै जानकारी दिनुहुन्छ यो मामला र ज्ञान केन्द्रको कर्मचारीहरू छ, सरकारी कर्मचारीहरू पनि छ। 2 देखि 3 दिन मलाई लाग्छ कि त्यसको नतिजा बाहिर निस्किन्छ र क्षतिको प्रतिशत हेर्दाखेरि बढ्ला जस्तो देख्छु मैले हाललाई। सरकारले प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरिसकेको छ, तर कति धान बराबर कति क्षतिपूर्ति दिने भने तोकिएको छैन। यसकारण पनि ढिलाइ भएको सरकारी अधिकारीहरू बताउँछन्। केन्द्रबाट राहत आउन विलम्ब भएसँगै कृषि विकास निर्देशनालय सुदूरपश्चिम प्रदेशले भने प्रदेशकै स्तरबाट कृषकलाई राहत दिने तयारी गरेको छ। केन्द्र सरकारले के कति दिने त्यो चाहिँ मन्त्रालयलाई दिएला र त्यसपछि थाहा होला। प्रदेश सरकारले चाहिने अहिलेलाई गहुँको बिउ, त्यसपछि अन्य बालीहरूको बिउमा चाहिँ अनुदान गर्ने आज मात्र हामीले सामान्य छलफल गरेका छौँ। यसको अझ कम्प्लिट निर्णय हुन 2-3 दिन बाँकी लाग्छ। कृषि मन्त्रालयले गरेको प्रारम्भिक तथ्याङ्क अनुसार वर्षाकै कारण 26 लाख मेट्रिक टन धानमा क्षति पुगेको छ, जसबाट किसानलाई करिब 10 अर्बको नोक्सानी भएको देखिन्छ। क्यामेरा ब्युरोका साथमा रूपा घिमिरे, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने सम्बन्धमा गठबन्धन दलमा कुनै छलफल नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार धनगढी पुग्नुभएका अध्यक्ष नेपालले समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सम्बन्धमा दलहरूबीच कुनै छलफल नभएको बताउनु भएको हो। उहाँले आफू निरन्तर काठमाडौँ बाहिर रहेको र नेताहरू पनि व्यस्त रहेका कारण 5 दलको बैठक समेत बस्न नसकेको उल्लेख गर्नुभयो। छलफलै गरेका छन् त्यस बारेमा हामीले महाभियोगमा त हाम्रो विषय त कुनै उहाँहरूको बारेमा केही प्रवेशै गरेको छैन, छलफलै भएको छैन, कुनै भएको छैन। अहिले त म त फेरि बाहिर नै छु। अहिले हाम्रो 5 दलको बैठकै बस्न सकेको छैन। यो बाहिरको खबर पनि धेरै पाइरहेको छैन। हिजो राति पनि म फर्केँ, थाकेपछि सुतेँ, के भयो हिजो दिनभरिको त्यो पनि थाहा छैन मलाई, अस्ति पनि थाहा छैन। मान्छे के बुझ्दा प्रमुख नेतालाई त संसारभरिको ज्ञान हुँदो रहेछ, आफै थाहा भइहाल्दो रहेछ। अब कसले नसुनासम्म थाहा हुँदैन, नपढेसम्म थाहा हुँदैन। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले न्यायपालिका माथि अनावश्यक लाछना लगाउने काम गर्दै आउनु भएको आरोप लगाउनुभयो। ओलीले रिस साध्नका लागि सबै न्यायाधीशहरूलाई हटाउनु पर्छ भन्ने कुरा उठाएको उहाँले बताउनुभयो। केपी ओलीजीले सारा थोक बिगार्नु भएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लान्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साध्नका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिनु भएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो।
अध्यक्ष नेपालले निर्वाचन आयोगबाट कलम चुनाव चिन्ह पाइसकेको उल्लेख गर्दै हिजोको सूर्य चिन्हमा ग्रहण लागेको टिप्पणी गर्नुभयो। उहाँले न्याय र सत्यको आवाज बुलन्द गर्नका लागि कलम चिन्ह नै जनताले रोज्नुपर्ने अवस्था बनिसकेको बताउनुभयो। नेपाल हस्तकला महासंघले 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिता आयोजना गर्ने भएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि मङ्सिर 3 देखि 5 गतेसम्म होटल रियात रिजेन्सीमा 3 दिने हस्तकला व्यापार मेला तथा हस्तकला प्रतियोगिता आयोजना गरिने भएको छ। कोरोनाले शिथिल भएको नेपाली हस्तकलाको आन्तरिक तथा बाह्य बजारलाई पुनः चलायमान बनाउन मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजक समितिको भनाइ छ। कोभिडको महामारीले गरेर आक्रान्त बनेको हाम्रो व्यवसाय र लाइफस्टाइललाई चाहिँ अलिकति चलायमान बनाउनु पर्छ भन्ने हिसाबले हामीले धेरै प्रयासहरू गऱ्यौँ र यही बावजुदमा पनि एउटा सकारात्मक ऊर्जा कहाँनिर हामीलाई आयो भने यहाँहरूको साथ सहयोगले गरेर जुन अहिले अनलाइन मार्फतबाट मिडियाबाट जुन सकारात्मक सोचहरू यहाँले प्रभाव गर्नुभयो त्यसकै उपजको रूपमा हामीले के गर्यौँ, यो कोभिडमा जति पनि हामीले यो हस्तकला सम्बन्धी व्यापार व्यवसायलाई निरुत्साहित हुने खालको जुन सम्प्रेषणहरू समाचारहरू आएको छ त्यसलाई सरस्वती हामीले मूल्याङ्कन गर्दा त्यति निराशाजनक नभएको हामीले महसुस गर्यौँ। नेपाली हस्तकला लगायतका अन्य नेपालमा उत्पादित सामानहरूको स्वदेश तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न र प्रचार प्रसार तथा उजागर गर्ने मेलाको मुख्य उद्देश्य रहेको छ। स्वदेशमै रोजगारीको अवसर सृजना गरेर श्रम शक्तिलाई बाहिरी मुलुकमा जान निरुत्साहित गर्न सक्ने उद्योग व्यवसायको रूपमा हस्तकला क्षेत्रमा राम्रो सम्भावना रहेको व्यवसायीहरूको दाबी छ। अब आर्थिक समाचार। करिब 6 महिनापछि खुलेको सवारी चालक अनुमति पत्र लाइसेन्सको आवेदन 3 दिन नपुग्दै बन्द भएको छ। यातायात व्यवस्था विभागले बिहिबार एक सूचना जारी गर्दै लाइसेन्सको अनलाइन आवेदन प्रणालीमा समस्या आए मर्मतका लागि बन्द गरिएको जानकारी गराएको छ। विभागले यसअघि गत वैशाख 16 गते कोभिडका कारण अनलाइन आवेदन बन्द गरेको थियो। करिब 6 महिनासम्म बन्द भएको अनलाइन आवेदन गत मंगलबारबाट खुलाएको थियो, तर खुलाइएको 3 दिन नपुग्दै बन्द हुँदा सेवाग्राहीहरू मारमा परेका छन्। साताको अन्तिम कारोबार दिन बिहिबारको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। बिहिबार निकै उतार चढावका बीच बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। यो दिन बजार 13.04 अङ्कले बढेर परिसूचक 2782.16 बिन्दुमा रोकिएको छ। यो दिन बजार बढे पनि बुधबारको तुलनामा कारोबार रकम भने खुम्चिएको छ। 222 कम्पनीको 5 अर्ब 39 करोड बराबरको शेयर किनबेच भएको छ। कारोबारमा बैंकिङ समूहको उपसूचक, होटल तथा टुरिज्म, ट्रेडिङ, उत्पादन तथा प्रशोधन, जीवन बीमा समूहको उपसूचक घटेको छ। यस्तै विकास बैंक, जलविद्युत, फाइनान्स, माइक्रो फाइनान्स समूहको उपसूचक भने बढेको छ। बिहिबारको कारोबारमा रिडी हाइड्रो पावर डेभलपमेन्टको शेयरमा सकारात्मक सर्किट लागेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले कार्तिक मसान्तभित्र पोल भाडा सम्झौता गर्न इन्टरनेट सेवा प्रदायक संस्थालाई निर्देशन दिएको छ। प्राधिकरणले बिहिबार एक सूचना प्रकाशन गर्दै नेपाल विद्युत प्राधिकरणसँग पोल भाडा सम्झौता गर्न निर्देशन दिएको हो। नेपाल विद्युत प्राधिकरणसँग सम्झौता नगरी टेलिफोन इन्टरनेट सेवा सञ्चालन गरिरहेका सेवा प्रदायकले विद्युतका पोल प्रयोग गरेको स्थान, परिमाण र अवधि स्वयं घोषणा गरी यही कार्तिक मसान्तभित्र प्राधिकरणसँग सम्झौता गर्न सूचना मार्फत निर्देशन दिएको हो। यसअघि प्राधिकरणले दिएको समयमा सेवा प्रदायक कम्पनीले बक्यौता रकम भुक्तानी नगरेपछि गत असोज 17 गते काठमाडौँ उपत्यका लगायतका जिल्लामा इन्टरनेटको तार काटिएको थियो। यता इन्टरनेट सेवा प्रदायक कम्पनीले भने प्राधिकरणले आफू खुसी पोलको भाडा बढाएको भन्दै बढेको भाडा भुक्तानी नगर्ने अडान राख्दै आएका छन्।
जनता समाचारमा अब छोटो विश्राम। बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस। प्रधान न्यायाधीशले राजीनामा नदिए सडक आन्दोलन चर्काउने बारको तयारी। न्यायालयमाथि प्रश्न उठ्नु अनिष्टको संकेत भएको पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सहित 3 मन्त्रीले लिए शपथ। आफ्नो कार्यकाल भ्रष्टाचार रहित हुने दाबी। बेलायत र फ्रान्स बीच माछा मार्ने अधिकारलाई लिएर विवाद। माछा विवाद अन्त्य गर्न फ्रान्सलाई बेलायतको आग्रह। र मेयर कप भेट्रान्स फुटबलको क्वार्टर फाइनलमा झापा र पोखरा 11 प्रवेश। समूह एफबाट चितवन पनि क्वार्टर फाइनलमा। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायत सरकारले बिहिबार फ्रान्सलाई ब्रेक्जिट पछिको माछा मार्ने अधिकारमाथिको झन्झटिलो प्रक्रियालाई कम गर्न आग्रह गरेको छ। पेरिसले गम्भीर प्रतिशोधको धम्की दिएपछि बेलायतको यस्तो आग्रह आएको हो। बेलायतका वातावरण मन्त्री जर्ज एस्टिसले संसदलाई आफूले युरोपेली सरकारका आयुक्त वर्जिनिजो सिन्केविसियससँग यस सम्बन्धमा छलफल गरेको बताउनु भएको छ। बुधबार फ्रान्सले नोभेम्बर 2 देखि बेलायती माछा निर्यातलाई लक्षित गर्ने उपायबारे चेतावनी दिएको थियो। यसमा फ्रान्समा ल्याइएका उत्पादनहरूमा समय खर्च गर्ने सीमा नाका र स्वच्छता जाँच र समुद्री खाना अवतरणमा प्रतिबन्ध समावेश रहेको थियो। चाइना टेलिकम माथिको अमेरिकी प्रतिबन्धलाई चीनले द्वेषपूर्ण दमन भएको बताएको छ। प्रतिबन्धले विश्वका 2 बलिया अर्थतन्त्रले सम्बन्धमा सुधारका लागि गरिरहेको प्रयासलाई प्रभावित पार्न सक्ने चीनले चेतावनी दिएको हो। व्यापार, मानवाधिकार, ताइवान र कोभिड-19 महामारी लगायतका थुप्रै विषयलाई लिएर चीन र अमेरिका बीच तनाव रहेको छ। यसै हप्ताको सुरुतिर वाशिंगटनले चाइना टेलिकमलाई 60 दिनभित्र आफ्नो सेवा बन्द गर्न आदेश दिएपछि अमेरिकामा लगभग 2 दशकको सेवा अन्त्य गर्नुपर्ने अवस्था आएको थियो। चाइना टेलिकममा चीन सरकारको स्वामित्व र नियन्त्रणले महत्वपूर्ण राष्ट्रिय सुरक्षा र कानून प्रवर्तनमा जोखिम उठाएको अमेरिकी संघीय सञ्चार आयोगले बताएको छ। तर बेइजिङले भने प्रतिबन्धलाई तथ्य वा आधार बिना चिनिया कम्पनी माथिको द्वेषपूर्ण दमन भन्दै उक्त कदमप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। अफगानिस्तानमा तालिबान सत्तामा आएदेखि पत्रकारहरू विरुद्ध 30भन्दा बढी हिंसात्मक घटनाहरू दर्ता गरिएको छ। अफगानिस्तानको राष्ट्रिय पत्रकार संघले पत्रकारहरूको स्थितिका बारेमा सामान्य मूल्याङ्कन सार्वजनिक गर्दै पत्रकारहरू विरुद्ध हिंसाका 30भन्दा बढी घटनाहरू दर्ता भएको बताएको हो। यी घटनामध्ये झण्डै 90% तालिबानसँग सम्बन्धित छन्। यसैबीच अफगान गृह मन्त्रालयका प्रवक्ता सैयद खोसीले पत्रकारहरूलाई सरकारले गरिरहेको सुरक्षा उपायहरूको बारेमा जानकारी दिँदै आश्वस्त पार्न खोज्नु भएको छ। मन्त्रीले यस्तै अपराधमा पक्राउ परेका केही अपराधीलाई उद्धृत गर्दै थप विश्वास दिलाउने प्रयास गर्नुभएको हो। गत महिना काबुलमा भएको विरोध प्रदर्शनलाई लक्षित गर्दै तालिबानले धेरै अफगान पत्रकारलाई पक्राउ गरेको रिपोर्ट सार्वजनिक गरिएको थियो। यसैबीच देशको पत्रकार संघले अफगानिस्तानको सञ्चार माध्यमलाई समर्थन गर्न र सञ्चार स्वतन्त्रताको पक्षमा उभिन आह्वान गरेको छ। संघले इस्लामिक इमिरेट्सका अधिकारीलाई पत्रकारहरूले सामना गर्ने समस्या समाधान गर्न थप कदम चाल्न आग्रह गरेको छ। अब खेलकुद समाचार। झापा भेट्रान्स फुटबल क्लब र पोखरा 11 भेट्रान्स क्लब मेयर कप भेट्रान्स फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार काभ्रे भेट्रान्सलाई 3-0ले हराएर झापाले नकआउट चरणमा स्थान बनाएको हो। झापाको जितमा रमेश गुरुङ, बिमार गुरुङ,
अंकुर कुमार खड्कीले 1-1 गोल गरेका छन्। जितसँगै समूह ईबाट झापाले नकआउट चरणमा स्थान बनाएको हो। झापाले 2 खेलमा 6 अङ्क जोडेको छ। यस्तै पोखराले झम्सीखेल भेटरान्सलाई 6-0 ले पराजित गरेको छ। पोखराको जितमा ईश्वर गुरुङले 2 गोल गरेका छन्। दिलीप गुरुङ, महेन्द्र गुरुङ, नरेन्द्र गुरुङ र सञ्जय गुरुङले 1-1 गोल गरेका छन्। जितपछि समूह जीबाट पोखराले क्वार्टर फाइनलमा स्थान बनाएको हो। यस्तै अर्को खेलमा चितवन भेटरान्सले बुटवल नगरपालिकासँग 4-4 गोलको बराबरीमा खेलेको छ। यस बराबरीसँगै समूह एफबाट चितवन क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिहिबारको खेलसँगै फुटबलर्स मिसन टुगेदरको आयोजनामा जारी प्रतियोगिताको क्वार्टर फाइनल समीकरण समेत पूरा भएको छ। अब क्वार्टर फाइनलमा नेपाल आर्मीले भनिमण्डल एफसीसँग खेल्नेछ। फ्रेन्ड्स क्लबले खुमलटार भेटरानसँग खेल्दा झापाले चितवनसँग खेल्नेछ। अब मौसम समाचार। आज राति उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले संसद अधिवेशन अन्त्य गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले शुक्रबार रातिदेखि लागू हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गर्नका लागि सिफारिस गरेको हो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा अधिवेशन अवधिभर अवरोध गरेको एमालेले प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि नाराबाजी र अवरोध गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिन चौतर्फी दबाव परे पनि प्रधान न्यायाधीश जबरा भने राजीनामा नदिने अडानमा हुनुहुन्छ। जबराले राजीनामा नदिए नेपाल बारले प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेशमा रोक लगाउनेदेखि सडक आन्दोलन चर्काउने सम्मको तयारी गरेको छ। बागमती प्रदेश सरकारको मुख्यमन्त्रीमा एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता राजेन्द्र पाण्डेले शपथ लिनु भएको छ। एमालेका तर्फबाट धादिङ क्षेत्र 1 को 1 बाट विजयी बनेका पाण्डे बागमती प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नु भएको छ। यसैकै प्रदेशमा डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्यले सरकारको नेतृत्व गरिसकेका छन्। मुख्यमन्त्री पाण्डेसँगै गठबन्धनका प्रत्येक दलबाट 1-1 जना मन्त्रीले शपथ लिनु भएको छ। बेलायत सरकारले बिहिबार फ्रान्सलाई ब्रेक्जिट पछिको माछा मार्ने अधिकारमाथिको झन्झटिलो प्रक्रियालाई कम गर्न आग्रह गरेको छ। पेरिसले गम्भीर प्रतिशोधको धम्की दिएपछि बेलायतको यस्तो आग्रह आएको हो। बेलायतका वातावरण मन्त्री जर्ज इस्टिसले संसदलाई आफूले युरोपेली सरकारका आयुक्त वर्जिनी जोस सिन्केविसियससँग यस सम्बन्धमा छलफल गरेको बताएका छन्। झापा वेटरान्स फुटबल क्लब र पोखरा 11 वेटरान्स क्लब मेरकप वेटरान्स फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। काभ्रे वेटरान्सलाई 3-0 ले हराएर झापाले नकआउट चरणमा स्थान बनाएको हो भने पोखराले झम्सीखेल वेटरान्सलाई 6-0 ले पराजित गर्यो। अर्को खेलमा चितवन वेटरान्सले बुटवल नगरपालिकासँग 4-4 गोलको बराबरी खेलेको छ। अब क्वार्टर फाइनलमा नेपाल आर्मीले भनिमण्डल एफसीसँग खेल्नेछ। फ्रेन्ड्स क्लबले खुमलटार वेटरान्ससँग खेल्दा झापाले चितवनसँग खेल्नेछ। जनता समाचार हेरिलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।